मेरो झन्डा फरफराउँछ, चन्द्र सूर्य जगमगाउँछ, जब टेक्छु माटो माथि स्वाभिमान जुरुमुराउँछ। त्यो मानिसले झन्डा जलाएको दिन राष्ट्रकवि माधव प्रसाद घिमिरे बितेको दिन थियो। त्यसै दिन त ग्याल्मो स्याल्मो के नाम गरेका ती चाहिँ भाइहरू फुच्चेहरूलाई कसले 5-10 रुपियाँ पैसा दिए होला नि कि 10-20 रुपियाँ पैसा दिए, बाबु यो झन्डा जलाइदिए भने बिचरालाई झन्डाको अस्तित्व के थाहा, जलाइदिए कि तिनीहरूले, होइन। बाढी आयो घर बारी बगायो, भावीले नै काँडे तार लगायो, नारायणथानमा गेट। यो चाहिँ एउटा नगरपालिकाको नगर प्रमुखको टेबलबाट निकालिदिएको झन्डा मैले। नगरपालिकाको नगर प्रमुख, है। यो झन्डा कहीँबाट मिल्छ कहीँबाट? यो झन्डाको कुनै केही मिल्छ के? रातो भएपछि पुग्ने हो? के छ बुढी आमालाई, के छ नानीलाई, सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई। नमस्ते, तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा स्वागत गर्न चाहन्छु। म सुरेश तिमल सिन्हा यहाँहरूको माझ उपस्थित भएको छु र आज हामीसँग राष्ट्रिय पोशाक दिवस, राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपाल, राष्ट्रिय झन्डा दिवस तथा राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजानन्द माण्डव्य हुनुहुन्छ र उहाँको गत मङ्सिर 18 गते शनिबार मात्रै मेरो झन्डा फरफराउँछ बोलको गीत पनि सार्वजनिक भइसकेको छ। त्यही गीतको सेरोफेरोमा रहेर र राष्ट्रिय झन्डा र राष्ट्रिय पोशाक दिवस आखिर के का लागि भन्ने बारेमा उहाँसँग रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम अन्तिमसम्म हेरेर कमेन्ट बक्समा कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ हजुरलाई। धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आरामै हुनुहुन्छ? मलाई एकदम कुशल मङ्गल छ, राम्रो छ। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म आजै हिजो गीत निकालियो, अस्ति शनिबार मात्रै। त्यो गीतको अब अलिकति प्रमोसन पनि गर्नु पर्यो र त्यो गीतसँग रिलेटेड रहेर फेरि हामीले पौषको 1 गते चौथो राष्ट्रिय झन्डा दिवस मनाउँदैछौँ, जुन चाहिँ 2075 सालबाट सुरुवात भएको हो। र त्यो झन्डा दिवसको लागि पनि अलिकति म व्यस्तै छु। र झन्डा दिवस सकिएको 2 हप्तामा फेरि 9औं राष्ट्रिय पोशाक दिवस छ। त्यो 9औं राष्ट्रिय पोशाक दिवस भएको कारणले गर्दाखेरि पनि यो वर्ष अलिकति ठुलो र अलिकति भव्य कार्यक्रम गर्ने तयारीमा छौँ। त्यसैले गर्दाखेरि म यी सबै कुरामा व्यस्त छु र म यति बेला पनि म आफ्नै अफिसमा बसेर काम गरिराखेको छु। सुरुमा गीतबाट नै अगाडि बढौँ। मेरो झन्डा फरफराउँछ बोलको गीत गत शनिबार मात्रै सार्वजनिक भयो। यो गीत खासमा कसरी बन्यो? यो चाहिँ कसरी बन्यो भने वास्तवमा म गायक त होइन, मलाई त्यसरी गीत गाउन आउने र मलाई त्यो लिरिक्स चाहिँ लेख्न आउने, शब्द लेख्न आउने पनि होइन म। जब 2075 सालमा अब 70देखि त पोशाक दिवस भनेर आयौँ हामी। अहिले मानिसहरूले तपाईँको चाहिँ टोपी दिवस भनेर विश्वभरि मनाउने गर्छन्। तथापि पोशाक दिवस भने पनि, टोपी दिवस भने पनि, धोती दिवस भने पनि नेपालीका पहिचानसँग जोडिएका मुद्दाहरू हुन्। 2075 सालमा आइसके पछाडि हामीले नेपालको राष्ट्रिय झन्डाको विषयमा चाहिँ केही गर्ने प्रयास गऱ्यौँ। नेपालको राष्ट्रिय झन्डाको पछिल्लो समयमा सरकारी कार्यालयमा भएको दुरुपयोग, त्यसै गरी तपाईँको चाहिँ गाडीहरूमा भएको दुरुपयोग, आन्दोलनहरूमा भएको दुरुपयोग, अब कलाकारहरूले गर्ने दुरुपयोग वास्तवमा, होइन, त्यसपछिबाट खेलाडीहरूले गर्ने दुरुपयोग, यी सबै दुरुपयोग देखेर चाहिँ राष्ट्रिय झन्डाको अस्तित्व नै तपाईँको चाहिँ धराशायी भयो भन्ने हामीलाई चाहिँ लागिसके पछाडि हामीले चाहिँ ओहो, अब यसमा चाहिँ तपाईँको चाहिँ एउटा उजागर गर्नुपर्छ। जसरी पोसाकको एउटा अभियानमा हामी सफल भयौँ, त्यसै गरी झन्डाको अभियानमा पनि हामीले सफलताको सिँढीमा पुग्नुपर्छ भन्ने हामीलाई चाहिँ अनुभव भइसके पछाडि हामीले चाहिँ त्यो मनन गरिसके पछाडि हामीले झन्डा दिवसको सुरुवात गऱ्यौँ। अब झन्डा दिवसको सुरुवात गरिसके पछाडि अब देशव्यापी झन्डाको अभियान चलाउन थालियो। च्यातिएका झन्डा विभिन्न स्थानीय तहमा गएर फेर्न थालियो। विभिन्न तपाईँको चाहिँ पार्कहरूमा च्यातिएका झन्डाहरूलाई तपाईँको चाहिँ निकालेर चाहिँ हामीले नयाँ झन्डा राख्न थाल्यौँ। अभियान चल्दै थियो। कहाँ तपाईँको एक दिन म आफ्नै अफिसमा बसिरहेको थिएँ। त्यो अफिसमा बसिरहँदाखेरि चाहिँ मसँग एउटा भाइ पनि थियो, मैले सम्झिन चाहन्छु। एउटा निश्चल भट्ट भन्ने एउटा मेरो भाइ थियो। अनि हामी गुनगुनाइरहेका थियौँ। हामी गत वर्ष पनि मेरो एउटा सिमानाको गीत निक्लिराखेको थियो, मैले त्यसमा लिरिक्स दिएको थिएँ, तिलक बस्नेतलाई गाउन लगाएको थिएँ। अनि गाउँदै गर्दा मेरो झन्डा फरफराउँछ मुखमा झुन्डियो कि त। अब किन हामी झन्डा फरफराएर हिँडिरहेपछि मेरो झन्डा फरफराउँछ भन्ने भयो। मेरो झन्डा फरफराउँछ अनि चन्द्र सूर्य जगमगाउँछ भयो, अनि स्वाभिमान जुर्मुराउँछ पनि भइसक्यो त्यसमा। अब त्यो शब्दहरू जोड्दैछौँ हामीले, तर गीत पूर्ण भएको छैन। अनि त्यो त्यतिकै गाइयो। अब त्यो मेरो चाहिँ बानी कस्तो छ भने म कतै हिँड्दै गरेँ भने म मोटरसाइकल चलिरहेको बेलामा पनि मसँग लगभग 8-10 वटा गीतहरू अहिले पनि मोबाइलमा रेकर्डेड छन्, शब्दहरू, लयहरू। मलाई पहिलेदेखि बच्चै बेलादेखि चाहिँ गीत गाउने साह्रै रहर हो। म गाउँमा पनि दोहोरी गाउँथेँ, होइन। अब अहिले दोहोरी त यस्ता भ्रामक र यति आक्रामक दोहोरी हुन थाले कि परिवारसँगै बसेर सुन्न नसकिने खालका दोहोरी, होइन।
थोरै टिआरपी र भ्युजको आधारमा चाहिँ अब म र मेरो सन्तान बसेर मेरो बुवा र हामी बसेर चाहिँ सुन्न नसक्ने दोहोरी के दोहोरी त्यो त्यस्ता दोहोरी चाहिँ समाजमा चाहिँ आउन थाले होइन त्यस्ता दोहोरीको तपाईँको चाहिँ दबदबा हुन थाल्यो म बच्चैमा पनि तपाईँको चाहिँ दोहोरीहरू गाउने गर्थेँ होइन बिहा बटुलहरूमा पनि जाने त्यसमा दोहोरी सुनाउ न त उसो भए बच्चामा गाउने दोहोरी बच्चामा गाउने दोहोरी भन्नाले हाम्रो आफ्नै दोहोरी त थिएन तर हामीले दोहोरी बच्चामा चाहिँ अरूको गाउँथ्यौँ होइन जस्तो 2058 सालतिर मैले एउटा गीत मलाई दिमागमा आएको गीत छ घमेश दुलालको एउटा गीत थियो के छ बुढी आमालाई के छ नानीलाई सन्चो छ कि बिसन्चो छ दिलकी रानीलाई त्यो घमेश दुलालले त्यो बेलामा मेरो दिमागमा छाप बसेको मेरो बुवा 57-58 सालमा चाहिँ रोजगारीको सिलसिलामा कतार जानुभएको थियो त्यो कतार गइरहँदाखेरि चाहिँ अब बुवा उतापट्टि त्यो बेलामा त अब न फेसबुक छ न म्यासेज छ न केही छ केही पनि छैन अब चिठीको भरमा चलिराखेको थियो अनि त्यो गीत चाहिँ एकदमै गरिबको पीडासँग जोडिएको गीत थियो कि त्यो बेलाको लागि होइन बाढी आयो घर बारी बगायो भावीले नै काँडे तार लगायो नारायण थानमा गेट होइन त्योभन्दा पछाडि मरे चिठी धागोले बाँधेको बाँचे होला भेट होइन त्यस्तो थियो नि त अनि त्यस पछाडि चाहिँ त्यो साउहरूको कुराहरू सबै भइसकेपछि त्यो गीतहरू चाहिँ मेरो छापमा बस्छ छापेको होइन जस्तो हामीले गीत गाउँदै जाँदाखेरि हे कान्छी ताल परो पानीमा बस्यो माया मेरो आँखैको नानीमा होइन बोला बोला हृदय खोलेर के हुन्छ र मसँग बोलेर हे कान्छी ताल पर्यो पानीमा बस्यो माया मेरो आँखैको नानीमा हामी यस्ता यस्ता गीत गाउने गर्थ्यौँ वास्तवमा नवराज दाईको गीतहरू गाउँथ्यौँ हामी सबभन्दा बढी घुम्तीनिर लेट भयो यस्ता गीत गाउने रहर मलाई बच्चैदेखिको हो मलाई कतिले भन्थे त दोहोरीमा जा काठमाडौँमा दोहोरी हुन्छ त्यहाँ त जतिको मान्छेले दोहोरीमा पनि गाउन सक्छस् होइन अब अहिले काठमाडौँमा जुन रोदी खोलिरहेका छन् मलाई अफर गर्थे जीवनमा त्यो मोडमा पनि आइयो कुनै दिन तर सायद कसैले मलाई लिएर आएर दोहोरीमा राखिदिएको थियो भने आज म दोहोरीमै गाउँदै पनि हुन्थेँ होला मेरो काठमाडौँमा त्यति पहुँच थिएन अनि त्यो गीत गाउने स्वभाव मेरो पहिलेदेखि नै म गाउँदै हिँड्ने म बाइकमा चढेँ भने पनि मोटरसाइकलहरूमा गाडीमा हिँड्दै गर्दा म आफ्नै तालले एक्लै भएँ भने मेरो चाहिँ साथी भनेकै मैले गाउने गीत हो म गाउँदै अनि त्यसमा शब्दहरू निस्किन्छ नि त कहिलेकाहीँ अनि त्यो मेरो झन्डा फरफराउँछ चन्द्र सूर्य जगमगाउँछ अनि स्वाभिमान जुर्मुराउँछ त्यो बिचको एउटा चाहिँ लाइन आएको छैन कि हामीलाई मलाई आएकै छैन अनि कसरी निकाल्ने ल त्यो गीत निकालेको 6 महिना जति भइसकेको छ अनि एक दिन कता थिएँ म के गर्दै थिएँ मलाई थाहा छैन अनि एक्कासी मलाई चाहिँ त्यो फिल भयो अनुभव भयो अनि मैले त्यो गीतको चाहिँ टुक्का मेरो चाहिँ बानी के छ भने के आउन थाल्यो भन्ने बित्तिकै बिर्सिन्छु पछि भनेर अनि मोबाइलमा रेकर्ड गरिहाल्छु कि अनि त्यो गीत तयार भएको थियो मेरो झन्डा फरफराउँछ चन्द्र सूर्य जगमगाउँछ जब टेक्छु माटो माथि स्वाभिमान जुर्मुराउँछ त्यसरी आएको थियो जस्तो जब टेक्छु माटो माथि भन्ने त्यो शब्द निकाल्नको लागि मलाई लगभग 6 महिना लाग्यो त्यो त्यसमा मिल्नको लागि मेरो पनि त दिमागमा आउनु पर्यो त्यस पछाडि अब हामीले गीत तयारी गर्ने भयौँ लिरिक्स तयार भयो अब मेलोडी पनि तयार भयो मेलोडी अब कसैलाई सोध्नु परेन यो मेलोडी के बनाउने शब्द पनि भयो मेलोडी पनि भयो अनि मैले त्यसमा तयार गरेको थिएँ सगरमाथा माथि फरफराउँछु झन्डा मलाई प्यारो लाग्छ मेरो प्राण भन्दा आँखामा सजाउँछु मुटुमा बसाउँछु मलाई प्यारो लाग्छ मेरो देशको झन्डा अब त्यो अभियान गरिरहँदा त्यो झन्डाको माया त्यो झन्डाप्रतिको विश्वास र जुन गरिमाले मलाई उच्च राख्दै गयो यो बिचको पिरियडमा कोही विदेशी दलालहरूले नेपालको राष्ट्रिय झन्डालाई पनि च्याते त्यसमा पनि त्यो फेरि कस्तो दुःखको दिन थियो भने मैले त्यसलाई सम्झिन चाहन्छु झन्डाको कुरा आएपछि त्यो कुरा आउँछ त्यो मानिसले झन्डा जलाएको दिन राष्ट्रकवि माधव प्रसाद घिमिरे बितेको दिन थियो त्यो एकै दिन थियो त्यो गीत सँगै लन्च भएर छ त युट्युबमा अनि मेरो फेसबुक कुनै एउटा मेरो गल्तीको कारणले गर्दाखेरि चाहिँ सानो गल्ती थियो हैन त्यो एउटा बच्चाको चाहिँ भिडियो चाहिँ मेरो मोबाइलमा कतैबाट व्हाट्सएपबाट आएर छ
अनि त्यो बच्चाको चाहिँ त्यो अलिकति सानो फुच्चे थियो, त्यो चाहिँ रुँदै थियो। अनि त्यो रुँदै गर्दा त्यो चाहिँ तपाईँको चाहिँ नेकेडै थियो, नाङ्गै थियो त्यो फुच्चे, सानो फुच्चे थियो। अनि मेरो चाहिँ एकजना साथीलाई मैले चाहिँ यो भिडियो हेर्दा यो कस्तो खालको भिडियो चाहिँ आएर छ, मलाई कसले पठाएको होला भनेर मैले त्यसलाई चाहिँ हाँसी मजाकमा मैले त्यो भिडियो त्यसलाई म म्यासेन्जरमा पठाइदिएँ। मलाई थाहा थिएन त्यो चाहिँ चाइल्ड ह्यारेसमेन्ट टाइपमा चाहिँ त्यो जाँदो रहेछ र त्यो फेसबुक भन्दा पनि मेसेन्जरले चाहिँ त्यो चाहिँ त्यसको एआईले चाहिँ क्याच गरेर मलाई तपाईँको चाहिँ 72 घन्टाको लागि चाहिँ त्यसले सस्पेन्ड गरिदियो, ब्लकै गरिदियो। हेर्न मिल्छ म्यासेज, रिप्लाई दिन मिल्दैन। त्यो जिन्दगीमा मैले सबभन्दा दुःखको दिन सिकेको पाठ हो त्यो। अब त्यस पछाडि त्यसै दिन त ग्याल्मो स्याल्मो के नाम गरेका ती चाहिँ भाइहरू फुच्चेहरूलाई कसले 5-10 रुपियाँ पैसा दिए होला नि कि 10-20 रुपियाँ पैसा दिए, बाबु यो झन्डा जलाइदिए भने बिचरालाई झन्डाको अस्तित्व के थाहा, जलाइदिए क्या तिनीहरूले होइन। अब चाहिँ पैसा त पायो भने बाआमा बेच्ने खालका भाइहरू होला नि तिनीहरू होइन। अब बेचिदिए तिनीहरूले, अब त्यो चाहिँ च्यातिदिए, जलाइदिए। अब समस्या कहाँनिर रह्यो भने एकातिर झन्डा जल्यो, अर्कोतिर राष्ट्रकवि बित्नु भयो, मेरो फेसबुक ब्लक छ है। अब अहिलेको समयमा सामाजिक सञ्जालभन्दा ठुलो त केही हुँदै रहन्छ होइन। त्यति भयो। अनि भइसके पछाडि अनि मैले चाहिँ फेरि एउटा वक्तव्य निकालेर प्रेस विज्ञप्ति निकालेर फेसबुकमा त हाल्न पाएन र मैले चाहिँ तल चाहिँ दक्ष कुमार बस्नेत भन्ने चाहिँ यहाँ डिएसपी साहब हुनुहुन्थ्यो तिनकुनेमा, अनि त्यहाँ गएर चाहिँ यो कारणले गर्दाखेरि यसरी झन्डा भयो, त्यो फलानु मान्छेलाई चाहिँ हजुरहरूले चाहिँ कारवाही गर्नु पऱ्यो, यो राष्ट्रिय झन्डाको चाहिँ आचार संहिता, राष्ट्रिय झन्डाको मान सम्मानभन्दा बाहिर गएर झन्डा जलाइएको छ, त्यसलाई गर्नु पऱ्यो भनेर मैले त्यहाँ चाहिँ पठाएको थिएँ। भनौँ मैले किन यो कुराहरू जोडिरहेको भने राष्ट्रिय झन्डामा कहिले आङ्काजी जस्ता मान्छे, कहिले भाङकाजी जस्ता मान्छे होइन, यो विदेशीको पैसा खाएर कहिले हिन्दूवादी झन्डा भन्ने, कहिले तपाईँको चाहिँ यो चाहिँ विदेशी झन्डा भन्ने, कहिले तपाईँको आएर यो चाहिँ राजाहरूको झन्डा भन्ने, यो चाहिँ पृथ्वीनारायण शाहले बनाएको झन्डा भन्ने, होइन। यस्ता यस्ता तपाईँका चाहिँ राष्ट्रद्रोहीहरू, विशेष त मैले यिनीहरूलाई राष्ट्रद्रोही, देशद्रोहीको उपमा दिन्छु मैले होइन। यदि मेरो बसमा चल्थ्यो र मैले यदि तपाईँको चाहिँ मेरो हातमा सरकार थियो र मैले यदि कारवाही गर्न पाउँथेँ भनेदेखि म तिनीहरूलाई जेलै हालिदिने हो होइन। यी त देश निकाला गर्नुपर्ने मान्छेहरू हुन्। विदेशी डलर खाएर, विदेशी डलर पचाएर राष्ट्रिय झन्डालाई तपाईँ चाहिँ हिन्दूका झन्डा भन्ने, राष्ट्रिय झन्डालाई तपाईँ विदेशीका झन्डा भन्ने होइन। यस्ता खालका मानिसहरू यो देशमा भइसकेपछि यो राष्ट्रिय झन्डाको विषयमा एउटा गीत बनाउनुपर्छ। मलाई थियो, मैले अघि नै भने दोहोरी गाउन पनि सम्भावना थियो, गाउँमा दोहोरी पनि गाइएको हो, मैले दोहोरी पनि निकाल्न सक्थेँ होला, गाउन मलाई कुनै समस्या होइन। तर मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि मैले झन्डाको लागि एउटा गीत गाउनुपर्छ, स्वाभिमानका लागि पनि मैले गीत गाउनुपर्छ भनेर चाहिँ यो मेरो झन्डा फरफराउँछ गीत निकालेको। कस्तो प्रतिक्रिया आयो यो गीत सार्वजनिक भएपछि? दर्शक महानुभावहरूले के भन्नुभयो? अब मान्छेले कसरी अहिले चाहिँ प्रिडिक्सन गर्छ, प्रिडिक्सनको कुरा गरिदिन्छ म। प्रिडिक्सन आजको डेटमा कस्तो प्रिडिक्सन छ भन्नुहुन्छ भनेदेखि चाहिँ कस्तो प्रिडिक्सन छ आजको डेटमा भने तपाईँको भिडियो कति चल्यो र कति चलेन, तपाईँको भिडियोले कति इम्प्याक्ट पारेन मान्छेले युट्युबमा हेर्छ क्या। युट्युबमा कति भ्युज गयो, 24 घन्टामा कति भ्युज गयो, 48 घन्टामा कति भ्युज गयो, कति जानुपर्ने हो होइन। म एउटै प्रश्न गर्न चाहन्छु यस्ता मानिसहरूलाई, नातिकाजीले गीत गाउँदाखेरि कहाँ थियो युट्युब, कहाँ थिए यत्र टेलिभिजन, कहाँ थिए रेडियोहरू, कहाँ थिए एफएमहरू होइन। भक्तराज आचार्यले त्यत्रा गीत निकालेर तपाईँको चाहिँ शिरोमणि बने, स्वर सम्राट तपाईँको नारायण गोपाल बने होइन। तारादेवी लगायत यिनीहरू यति धेरै मानिसले गीत गाए। र अरू कुरा छोडिदिउँ, तपाईँको चाहिँ लताहरूले भारतमा गीत गाउँदाखेरि होइन तपाईँको चाहिँ कहाँ थियो त तपाईँको चाहिँ यत्र तपाईँको चाहिँ युट्युब र दुनियाँ टेलिभिजन। मापन कसरी गर्ने? मापन भनेको मानिसलाई त्यो गीतले कसरी इम्प्याक्ट पार्यो, प्रभाव के पार्यो भन्नेको मापन हुने हो होइन। भ्युजको मापन गर्ने, अनि भ्युजमा तपाईँको चाहिँ यो त राम्रो कुरा होइन नि त। र भाइरल भन्ने चिज त मलाई पहिले पनि मन पर्दैन र आज पनि मन पर्दैन, सम्भवतः भोलि पनि मलाई मन नपरोस्। मेरो गीतको इम्प्याक्टको सवालमा मैले यो गीत राष्ट्रिय झन्डा दिवसको लागि समर्पण गरेर गाएको गीत हो। मलाई यसबाट चाहिँ भ्युज आउला, मेरो युट्युबमा तपाईँको चाहिँ धेरै भ्युज भए पछाडि मोनिटाइज होला, त्यसबाट मलाई पैसा आउला, अनि त्यो तपाईँको म पैसा खर्च गरौँला, त्यो मेरो उद्देश्य कदापि होइन र हुने पनि छैन। मेरो कुरा के हो भने यो झन्डा राजानन्द माण्डव्य भोलिको दिनमा मर्छ, जाने निश्चित छ।
आया यसो जाएगा राजा रङ्क फकीर, कोही सिंहासन चढचला कोही बँधा जन्जिर भनेर तुलसीदासले चाहिँ लेख्नु भएको छ। आएपछि जाने सबै जाने हो। यो संसारमा पृथ्वीको पनि एउटा आयु छ, निर्जीव भनेको हामीले पृथ्वी, त्यसको पनि आयु छ भनेपछि सबैको जाने छ। जाँदै गर्दा कि कृति यस्तो बनाएर जाउँ जुन कृति मरे पछाडि पनि मलाई नसम्झिने कृतिलाई मान्छेले सम्झोस्। आज स्वर सम्राट छैनन् तर उनका गीत आज पनि हामी आँखा छोपे नरो भन्ने हैन भन्नु परेको छ। मलाई त्यस्तो लाग्छ र मैले यो गीत निकालेँ। मलाई यो गीत वास्तवमा अभियानको लागि समर्पित हो र यो गीत मैले आफ्नै लागि लेखेको। गीतको प्रतिक्रिया भ्युजमा म गइनँ, किनकि यो यस्ता खालका गीतहरू हेर्ने मान्छे नै कम हुन्छन् हैन। मैले छाडा बोलेको थिएँ भने, मैले गाली गरेको थिएँ भने हैन, मैले तपाईँ अरूलाई चाहिँ तपाईँ ब्याटल गरेको थिएँ भने, ए राष्ट्रिय झन्डा तपाईँको चाहिँ मैले जलाउने तपाईँ च्यात्ने दुनियाँ दिवाना गरेको थिएँ भनेदेखि त्यसको अर्थ लाग्थ्यो होला। र मलाई त्यो चाहिएकै छैन। मलाई मेरो झन्डा प्राणभन्दा प्यारो लाग्छ। सक्यो। प्रतिक्रिया जसले हेरे राम्रै दिएछन्, म खुसी छु। यसरी तपाईँ यो झन्डा दिवस गरिराख्नु भएको छ नि, यो झन्डा कस्तो हुनुपर्ने हो? देशमा झन्डाको दुरुपयोग कतिको भइरहेको छ? के पाउनुभयो? तपाईँ नेपालका विभिन्न स्थानमा पनि जानुभयो, कयौँ झन्डाहरू पनि फेर्नुभयो, त्यहाँका पुराना झन्डाहरू पनि लिएर आउनुभयो। कस्तो रहेछ यो देशमा झन्डाको हालत? अब नेपालीलाई त रातो चाहिँ त्यो ब्याकग्राउन्ड पृष्ठभूमि भएर त्यसपछिबाट गएर चन्द्र र सूर्य भए पुग्छ नेपालीलाई। नेपालीहरू के भन्छन् भने मलाई धेरैजना, तँलाई किन धेरै फुर्ती गर्नु पऱ्यो, फुरफुर फुरफुर गर्नु पऱ्यो होइन, हाम्रो झन्डा जस्तो भयो भने हाम्रो झन्डा प्राण हो, गाली पनि गर्छन्। म यस्ता खालका चिजहरू चाहिँ कहिलेकाहीँ भिडियोहरू साना साना भिडियोहरू बनाएर म टिकटकमा हालिदिने गर्छु कि यो फेरेको ओरेको यताउति गरेको। मलाई गाली आइराखेको हुन्छ होइन, तँ फुर्ती गर्छस् यताउति भनेर। मलाई त्यस्तो केही पनि फरक लाग्दैन। मैले एउटा उदाहरण दिन चाहेँ। मैले यहाँ केही झन्डाहरू पछि सङ्ग्रहालय बनाउँछु म झन्डाको भनेर मैले चाहिँ यहाँ झन्डाहरूले मैले स्थानीय तहहरूबाट लिएर आएको छु कि म प्रायः त यो झन्डाहरू मैले आज चाहिँ तपाईँको लागि भनेर मैले यहाँ लिएर आएको छु। यहाँ केही छन्, मसँग 30-35वटा झन्डा छन्। यहाँ ठुला ठुला झन्डाहरू पनि छन्। जस्तो यो चाहिँ एउटा नगरपालिकाको नगर प्रमुखको टेबलबाट निकालिदिएको झन्डा मैले। नगरपालिकाको नगर प्रमुख है, उसका कत्रो हुन्छ उसका फुर्ती होइन, म मेरो होइन, उसलाई पार्टीको झन्डा थाहा छ। त्यसमा यो झन्डा कहीँबाट मिल्छ? मिल्छ कहीँबाट? यो झन्डाको कुनै केही मिल्छ के? रातो र रातो भएपछि पुग्ने हो यो एउटा है। अर्को एउटा तपाईँको चाहिँ प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत भन्छौँ नि हामी, त्यो भनेको तपाईँको कि त सेक्सन अफिसर हुन्छ कि नभए उपसचिवसम्म हुन्छ नगरपालिकामा। उहाँको टेबलबाट ल्याएको झन्डा मैले यो होइन, यो यही लेभलको छ। यो यस्तो छ। अब यो झन्डा भयो। प्रमुख प्रशासकीय अधिकृत लोकसेवा पास गरेर गएको हुन्छ कि होइन, उसलाई थाहा छ यो झन्डाको विषयमा, तर उसलाई आवश्यकै छैन यो झन्डाको के आवश्यक रह्यो। अर्को एउटा छ, यो कतै तपाईँको चाहिँ प्रयोग भएको, यो चाहिँ तपाईँको चाहिँ हल्का च्यातिएर यो पाल परेर छ भनेर तपाईँको चाहिँ मैले लिएर आएको हो। यो त्यत्तिकै छ यो एउटा। अर्को यहाँनिर छ, यो चाहिँ कुनै एउटा नगरपालिकाले यहाँनिर एउटा लामै ठुलै झन्डा छ। यसमा चाहिँ के छ भने 1 2 3 4 5 6 7 8वटा छ कि होइन। एउटा नगरपालिकामा लगभग चाहिँ 70-80जना 100जना चाहिँ कर्मचारी हुन्छन्। मेयर हुन्छ, उपमेयर हुन्छ, प्रमुख प्रशासकीय हुन्छ, शाखा अधिकृत विभिन्न हुन्छन्, पालेसम्म हुन्छन् नि होइन। त्यो नभइकन त्यहाँ अरू पनि जान्छन्, एनजिओ आइएनजिओका मान्छे जान्छन्, सरकारबाट जान्छन्, सिडिओबाट जान्छन्। नगरपालिका भनेको त्यो एउटा चाहिँ स्थानीय तह भनेको ठुलो एउटा अङ्ग हो। त्यो कसैलाई मतलब छैन। यो मैले एउटा सुर्खेतको कुनै एउटा नगरपालिकाबाट झिकेर ल्याएको झन्डा हो यो होइन। वास्तवमा भन्यो भने मैले ठ्याक्कै भन्यो भने मैले यो चाहिँ सुर्खेतको गुरुबाकोट नगरपालिकामा बाहिर तपाईँको झन्डा राखेको थियो, त्यो नगरपालिकाबाट निकालेर ल्याएको। अर्को एउटा छ यसमा तपाईँको चाहिँ यहाँ हेर्नुहोस् चन्द्रमामा 1 2 3 4 5वटा होला होइन। हुन्छ कतिवटा? एउटा पालिकाले यो लेभलको झन्डा प्रयोग गरेर यसको चुच्चो हेर्नुहोस् न तपाईँ यहाँ कस्तो छ, हेर्नुहोस् यसको चुच्चो हेर्नुहोस् यहाँनिर होइन। यो लेभलको झन्डाहरू तपाईँको चाहिँ यो प्रकृतिका झन्डाहरू हेर्नुहोस् न, हेर्नुहोस् यहाँनिर यस्ता खालका झन्डाहरू स्थानीय तहले प्रयोग गरिसके पछाडि नबोल्ने हामी। अनि जस्तो बनाइदिए पनि हामी चुप्पो लाएर बस्नुपर्ने कि हामी कसैको दास हौँ, म गुलाम हो कसैको तपाईँको चाहिँ गुलामी गरिराखेको छु मैले। यो पनि त्यस्तै हो, च्यातिएको झन्डा हो यो।
यो च्यातिएका यस्ता यस्ता च्यातिएका यो लेभलको च्यातिसकेपछि यो झन्डा प्रयोग गर्नु हुँदैन भनेर मैले चाहिँ निकालिदिने गरेको छु। यो एउटा रह्यो होइन। अब अर्को एउटा छ तपाईँको चाहिँ यो चाहिँ कहाँबाट लिएर आएको मैले भने यो चाहिँ इलामबाट लिएर आएको होला। म इलाम घुम्न गएको थिएँ अनि इलामको त माथि त चिया बगानमा चाहिँ झन्डा फरफराइराखेको छ। यो झन्डा इलाममा कम्तीमा पनि दिनको 2-4 हजार मान्छे त्यो इलाममा जान्छन् होइन। सबैले त्यहाँ टिकटक बनाउँछन्, यो गर्छन्, त्यो गर्छन्, भिडियो बनाउँछन् होइन। इलाम बजार घुम्छन्, दुनियाँ गर्छन्। कसलाई चिन्ता छ राष्ट्रिय झन्डाको के होइन। यसको मतलब तँलाई मात्र चिन्ता छ नभन्नु न होइन। जसले चिन्ता गर्नु पनि त्यसलाई चिन्ता छैन। अनि म जस्तो एउटाले अथवा चाहिँ 2-4 जना मलाई जस्तै झन्डाको माया गर्ने मान्छे 2-4 जनाले चाहेर के गर्न सक्छ। यो एउटा झन्डा ल हेर्नुहोस्। यो झन्डा मैले त्यो पोलबाट झिकेर तानेर अनि त्यस पछाडि चाहिँ म त फेरि प्रायः हिँड्दाखेरि झन्डाहरू बोकेरै हिँड्छु। ब्यागमा 2-4वटा झन्डा बोक्छु। मलाई थाहा छ यो जुनसुकै बेला जाने फेर्नुपर्छ भनेर। यो लेभलको झन्डा चाहिँ थाहा छ। यो इलामको बगानबाट निकालेर ल्याएको यो एउटा र यो सम्भवतः तपाईँको चाहिँ कुनै पालिकाबाट हो कि यसको चाहिँ मैले लेखेर राखेर हिँडेर छु। यसको हालत चाहिँ यही नै छ छैन यो छ भने पछाडि यस्ता धेरैवटा झन्डा लगभग मसँग 30वटा भन्दा मास्तिर यस्ता झन्डाहरू छन्। मैले मेरो यो झन्डा हुनुपर्ने चाहिँ कस्तो हो के हो त्यसको बारेमा थोरै बताइदिनुहोस्। अब एक्ज्याक्ट ठ्याक्कै मैले यहाँनिर त्यो झन्डा बोकेर ल्याएको छैन। मार्ग अब सबै च्यातिएका गाँठा परेका भन्दा झन्डै छैन मसँगै होइन। यी फेरि फ्याँकेका झन्डा होइन नि। यी फेरि यी फरफराइरहेका हुन्छन् नि कुनै कार्यालयमा कुनै भवनमा काहीँ फरफराइरहेका यी झन्डाहरू मैले चाहिँ असह्य भएर यस्ता खालका झन्डा प्रयोग गर्ने भनेर मैले बोकेर लिएर आएको। अब झन्डा कस्तो हुन्छ भन्दा जहिले पनि राष्ट्रिय झन्डा एकचोटि रोकौँ त ऊ त्यहाँ छ ऊ त्यो लिएर आउँछ एक्चुअली। र जहिले पनि राष्ट्रिय झन्डा कस्तो हुन्छ भन्दा यो मैले चाहिँ यो एउटा चाइनाबाट मगाएको किरिङ हो। यो नेपालमा यस्तो किरिङ पनि बन्न अलिक महँगो पर्ने भएर यो किरिङ मलाई जम्मा 3 सेट आएको थियो। त्यो 3टा आउँदाखेरि मैले यो चाइनाबाट मगाउन खोजेको थिएँ। यो चाहिँ धेरै मगाउनु पर्ने भएको र मैले यसलाई तपाईँको चाहिँ अहिले मगाइसकेँ तर आइपुगेको छैन। अलिक महँगो पनि छ। यो एउटा किरिङ मैले तयार गरेको छु। यो चाहिँ सबैले बाइकमा बोकेर हिँडुन् न कम्तीमा पनि भनेर होइन। यो चाहिँ जहिले पनि झन्डाको यो कुनो र यो कुनो जहिले पनि तल्लो र माथिल्लो चुच्चोमा जहिले पनि दुईटै चुच्चो बराबर हुन्छ। समानान्तर चुच्चा हुन्छन्। तर समानान्तर चुच्चा भइरहँदाखेरि पनि यो माथिल्लो चुच्चो चाहिँ हल्का तपाईँको चाहिँ लामो हुन्छ। हल्का नदेखिँदो नाप्ने हो भने लामो हुन्छ। देखिँदाखेरि बराबर देखिन्छ। र जहिले पनि चन्द्रमामा 8वटा कोण हुन्छ किनकि चन्द्रमामा 16वटा कोण हुनुपर्छ होइन। चन्द्रमामा 16 कला भनिन्छ। 16 कोण हुनुपर्छ। त्यो मध्ये अर्ध चन्द्रमा खुर्पेटो टाइपको चाहिँ हामीले प्रकृतिको प्रयोग गर्छौँ भने तल्लोमा चाहिँ हामीले 12वटा कोण हुन्छ। त्यो 12वटा कोण भनेको चाहिँ 12वटा राशि 12वटा महिना। सूर्य चाहिँ हरेक महिना एउटा राशिमा प्रवेश गर्छ। जस्तो हामी प्रकृति पूजक मान्छे हो नि त होइन। यो चाहिँ यहाँ कस्तो छ त भन्दाखेरि यो बाहुनको यो हिन्दूवादीको यो यसको त्यसको भनेर भनेको छ। बिचरा जसले यसको विरोध गरिरहेछ त्यसलाई केही थाहा नै छैन होइन। अल्पबुद्धि भयावह होइन। एउटा श्लोक छ यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम लोचनाव्यम विहीनस्य दर्पणम किम करिष्यति भन्ने एउटा शास्त्रमा श्लोक छ। जो मानिसको बुद्धि छैन जो मूर्ख छ त्यसलाई हामीले शास्त्र दियौँ भने त्यसले के गर्छ त्यसको गलत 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 उल्टो उल्टा लगाइदिन्छ अरे कि यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति किम होइन। त्यो खालको एउटा छ। धेरै कुराहरू छन्। अब यी भाइ फुच्चाफाची आङ्काजी साङ्काजी के यो तपाईँको चाहिँ विदेशीको पैसा खानेहरूलाई के थाहा राष्ट्रिय झन्डाको गरिमा महत्त्व के थाहा होइन। पैसा भयो भने आमा बेच्नेहरूलाई हामीले के अब यो तिनीहरूसँग त के विवाद गर्नु जस्तो लाग्छ मलाई। साथीहरू कहिलेकाहीँ त लाग्छ होइन जाउँ विद्रोह गरौँ तपाईँको चाहिँ गएर चाहिँ ठोकिदिनु जस्तो लाग्छ। अनि मलाई के विद्वान मानिसहरूले भन्नुहुन्छ होइन कुकुरले धेरै गऱ्यो भने भोग्ने त भन्ने हजुर तपाईँ कहाँ आफै भोगेर बसिराख्यो भन्छन् मलाई। रगत त उम्लिन्छ मेरो भने जस्तो यो झन्डामा 8वटा कोण छ। चन्द्रमामा सूर्यमा 12वटा कोण छ। यसको अनुपात जहिले पनि 3/2 3:2 को रेसियो हुन्छ। त्यसलाई अनन्त अनुपात पनि भनिन्छ। 3:2 भनेको चाहिँ 3 र 2 को अनुपात भनेको जहिले पनि तपाईँको चाहिँ शेष नबस्ने अनुपात हो। अनन्त अनुपात भन्छ। यो अनुपातमा हामीले काम गरिरहेका छौँ। हाम्रो झन्डा त्यस्तो छ। यसको तपाईँको चाहिँ किनारा निलो छ होइन। अब तपाईँको चाहिँ यो 45 डिग्रीको एङ्गलमा यो हुनुपर्छ। अनि यसको मुनिबाट चाहिँ मैले यसमा चाहिँ लेखेर लिएर आएको छु जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन। यो छ त्यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर हामीले सबैतिर प्रयोग गऱ्यौँ। हाम्रो निशान छापमा पनि प्रयोग गऱ्यौँ। त्यसको अर्थ कसैलाई पनि थाहा छ।
जब रावणलाई चाहिँ रामले मारिसके पछाडि स्वर्णको चाहिँ लङ्का थियो। श्रीलङ्का भनेको त स्वर्ण लङ्का हो। अनि रामले लक्ष्मणलाई भन्नुभएछ, लक्ष्मण यो श्रीलङ्का सुनै सुनको लङ्का छ, यो तिमी भोग गर, तिमी यहाँको राजा भएर बस, यो राज्यभार तिमी यहाँको सम्हाल भनेर भनिसके पछाडि अनि लक्ष्मणले भनेको श्लोक हो यो, अपि स्वर्णमयी लङ्का नमयी लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यो श्लोक त्यहाँबाट आएको। अपि स्वर्णमयी लङ्का नमयी लक्ष्मण रोचते, अर्थात् स्वर्णमयी लङ्का नै पनि म रोज्दिनँ, नमयी लक्ष्मण रोचते, मलाई मन पर्दैन। जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी, जननी र जन्मभूमि भनेको चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ, त्यो भएर यो लङ्का मलाई नदिनुहोस् भनेर मैले त छोडेर आएको थिएँ। त्यति राम्रो श्लोक हामीले यहाँ राखेका छौँ, जननी जन्मभूमि छ स्वर्गादपि गरीयसी भनेका छौँ। आजको डेटमा भन्ने हो भने तपाईँको चाहिँ दिनको 2000 भन्दा माथि यो देशबाट पलायन भइरहेका छन्। एनआरएनका नाममा लगभग तपाईँको चाहिँ करोडभन्दा माथि नेपालीहरू नेपाल छोडेर बाहिर भइसके। अनि हामी यो श्लोक रटिरहेका छौँ, अपि स्वर्णमयी लङ्का नमयी लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हामी त्यो श्लोकमा छौँ। यो श्लोक यहाँ राख्नुको कारण चाहिँ हाम्रो निशान छाप, नेपालको जुन निशान छाप छ त्यसमा पनि यो श्लोक छ। मैले एउटा कुरा सुरुमै जोड्नुपर्ने रहेछ, छुट्याइदियो। दारी पाल्नु भएछ नि हजुरले जुन, यो दारी पाल्नुको मुख्य चाहिँ के हो, यसको उद्देश्य चाहिँ के हो? होइन, दारी पाल्या होइन, दारी नफाल्या हो होइन। मैले पहिले मलाई दारी एउटा सोख थियो, दारी आयो, फेरि बाहुनको छोरो उसै पनि दारी आउने मेरो होइन। फेरि त्यसको मतलब म नि बाहुनको छोरो आएको छैन दाई भनेको छ, कहीँ आएछ, आउँदै होला होइन। मैले दारी जानेर 2-4 चोटि मात्र चाहिँ ब्लेड लगाएर खौरिएको छु, नत्र भने मलाई दारी पाल्न मनपर्छ। पहिले म बनारस बसेँ 2 वर्ष, मेरो कपाल र दारी दुइटै मैले पालेको थिएँ, मेरो दारी यतिसम्म थियो। हाम्रो परिवारमा सबैले दारी पाल्छौँ, हाम्रो त्यो तपाईँको चाहिँ खासियतै हो भनेको। हामी दाजुभाइमा सबैले पाल्छौँ र दारी पाल्दाखेरि मलाई चाहिँ मजा लाग्छ, खुसी लाग्छ, त्यस्तो खासै केही चाहिँ छैन। राष्ट्रिय पोसाकतिर जाउँ। हजुरहरूले जसरी राष्ट्रिय पोसाक दिवस पनि मनाइराख्नु भएको छ, यो राष्ट्रिय पोसाक दिवसमा चाहिँ दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्नुपर्छ भनेर जसरी लागिराख्नु भएको छ नि हजुरहरू, किन चाहिँ दौरा सुरुवाललाई राष्ट्रिय पोसाक मान्ने? यो भ्रम हो नि त, यो पनि भ्रम हो। जस्तो मलाई कति गाह्रो भइरहेको छ यो मुद्दा स्थापित गर्न भने, अब राष्ट्रिय पोसाक यो दौरा सुरुवाल होइन, राष्ट्रिय पोसाक सबै सिद्ध्याउनुपर्छ, खारेज गर्नुपर्छ भने मलाई विदेशीले पनि पैसा दिन्थ्यो होला होइन। विदेशीले त यहाँ नेपालमा तपाईँको चाहिँ राम्रै डोनर झर्छन् यहाँ, हाम्रा कला संस्कृति सभ्यता इतिहास होइन, यी सबै सिद्ध्याउनको लागि। मलाई जहाँसम्म लाग्छ, यदि मैले नजिकबाट चाहिँ निहाल्ने हो र सो मूल्याङ्कन गर्ने हो भने राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल मात्र होइन। सबभन्दा पहिले मान्छे क्लियर हुनु जरुरी छ होइन। यति बेला मैले तपाईँको लगाएको पोसाक, जो म आफैले लगाइरहेको पोसाक छ, यो पोसाक कुर्ता पाइजामा र यो कोट हो। यसलाई हामी जोहारी कोट पनि भन्ने गर्छौँ र मेरो शिरमा टोपी छ। के बुझ्नु पर्यो भने सबभन्दा पहिले नेपालको संविधानले बहुसंस्कृति, बहुल जाति, बहुल सभ्यता, बहुल भाषीको चाहिँ उपनाम दिएको छ र नेपाल यस्तो देश हो, बहुल संस्कृति, बहुल भाषा, बहुल पोसाक यी लगायतको चाहिँ सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो र यो अविभाज्य राष्ट्र हो भनेर तपाईँको चाहिँ नेपालको संविधान 2072ले प्रष्ट पारेको छ। भनेपछि दौरा सुरुवाल मात्र राष्ट्रिय पोसाक, अरूका पोसाक चाहिँ गैर राष्ट्रिय, अराष्ट्रिय यावत कुराहरू आउँछन् होइन। जो मानिसले मलाई सोधिरहेको छ उसले भित्र हृदयमा हात राखेर चाहिँ हुन्छ नि, यहाँ राखेर सोधोस्, तपाईँले तपाईँको आफ्नो जातिको पोसाकलाई संरक्षण गर्नलाई तपाईँले के गर्नुभएको छ? तपाईँले कतिचोटि लाउनुहुन्छ वर्षको? तपाईँका सन्तानलाई कतिचोटि लगाइदिनु भएको छ? तपाईँले चाहिँ कसरी त्यसलाई चाहिँ प्रवर्धन र संरक्षण गरिरहनु भएको छ? तपाईँको जातीय पोसाक पनि मैले संरक्षण गरिरहेको छु, हाम्रो अभियानले संरक्षण गरिरहेको छ होइन। ए दौरा सुरुवाल त संरक्षण भयो, हाम्रो त सकियो नि भन्ने तपाईँको दिमागमा त चेत आउनु पऱ्यो नि त होइन। एउटा। दोस्रो, नेपालमा भएका ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र लगायतका जुन 4वटा वर्ण छन्, मान्छे 4 जात भन्छ, 36 वर्ण भन्छ होइन। हुने 4 वर्ण 36 जात हो होइन। पृथ्वीनारायण शाहले त्यो बेलामा 36वटा जात थिए, उनले 36 जातको कुरा गरे। हामी नेपाली यस्ता बहुरा छौँ कि
4 जात 36 वर्ण हुन्छ नि, सम्झाउँदा थाकिसकेँ म। ए बाबा 4 जात होइन के, 4 वर्ण हो होइन। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र भनेको तपाईँको चाहिँ त बाहुनमा मात्र लागु हुँदैन। त्यो नेवारमा पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छ, मगरमा पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छ, राईमा पनि ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र हुन्छ है। सबै ती चाहिँ उसमा हुन्छ नि, हामी जुन जात भन्छौँ, कास्टको कुरा गर्छौँ हुन्छ। र अर्को कुरा के बुझ्नु जरुरी छ भने हामी यो कुरालाई नोटेट गरौँ है, यो कुरालाई राखौँ है। यो पछि पनि मलाई चाहिन्छ, यो तपाईँहरूको लागि पनि राम्रो छ। मैले एउटा प्रतिपादन गरेको कुरा भन्न खोजेको आज संयोगले, हामी दुईटा चिजमा हाम्रो तपाईँको चाहिँ सोसाइटी, हाम्रो समाज बाँचेको छ। दुईटा चिजमा, एउटा समुदाय, एउटा सम्प्रदाय। यो हाम्रो मानव सभ्यता चाहिँ दुईटा कुरामा चाहिँ तपाईँको अड्किएको छ। जस्तै समुदाय, सम उदय इति समुदाय भन्छ कि, जस्तो सम उदय भनेको चाहिँ, सम भनेको एउटै, उदय भनेको चाहिँ जस्तै उदाउनु। जस्तो एउटै भाषा बोल्ने, एउटै संस्कृतिमा रमाउने, एउटै पर्व मनाउने, एउटै खालको पोसाक लगाउने, एउटै खालको कल्चर भनौँ गर्ने र एउटै खालको तपाईँको चाहिँ अनुहार स्वभावहरू यिनीहरू भएका मानिसहरू सम उदय समुदाय। समुदाय के त भन्दाखेरि जस्तो अहिले हामी जात भन्छौँ नि, यो त विदेशी यो युएनहरूले तपाईँको चाहिँ बेपत्तै पैसा खुवाइदिएर, तपाईँको चाहिँ यो क्रिस्चियन मिसनरीहरूले बेपत्तै पैसा खुवाइदिएर नेपालमा तपाईँको चाहिँ यो कास्टलाई तपाईँको चाहिँ यस्तो धुलो बनाइदिए नि होइन। नेपालको सभ्यतै सिधाइदिए यिनीहरूले, यी फटाहरूले। जस्तो ब्राह्मणमा म ब्राह्मण होइन नि त होइन, म ब्राह्मण होइन। ब्राह्मण मध्येको पनि ब्राह्मण हुन्छ होइन। यहाँ त हामी थरमा गइदिउँ कि होइन, कर्ममा जानु पऱ्यो नि त होइन। जन्मदा जायदे शूद्र कर्मणा द्विज उच्चते भनेर तपाईँ त्यत्रो तपाईँको चाहिँ नीतिले भनिरहेको छ नि त। जन्मिँदा सबै शूद्र हुन्, त्यसले कर्मै केही गरे हुँदैन होइन। कर्मणा द्विज उच्चते, जब उसले कर्म गर्छ कर्मको आधारमा ऊ तपाईँको चाहिँ आफ्नो चाहिँ द्विज भनेको चाहिँ ब्राह्मण भन्छ, ब्राह्मण हुने हो भन्ने कुरा। जस्तो मेरै तपाईँको चाहिँ बाहुन कुलमा जन्मिएर यदि कोही तपाईँको चाहिँ तपाईँको खसी बोका काट्छ अथवा तपाईँको चाहिँ उसले तपाईँको चाहिँ त्यो खालको तपाईँको चाहिँ व्यवसाय अँगालेको छ भनेदेखि त ऊ ब्राह्मण भएन नि त, उसको कर्मले त ऊ शूद्र भयो नि त होइन। जस्तो मैले तपाईँ चाहिँ पोसाकको व्यवसाय गरिरहेको छु, मैले तपाईँको चाहिँ यदि आजभन्दा 50 वर्ष अगाडि भनिदियो भनेदेखि त त्यो भनेको त के हो त भन्दाखेरि त त्यो सिलाउने काम भनेको त तपाईँको दलितको काम हो नि त। अब त्यहाँ त काम त त्यसरी कामको आधारमा त्यसरी छुट्टिएको हो नि त होइन। व्यवसाय गर्नेलाई वैश्य भन्थ्यो होइन, तपाईँको चाहिँ देशको लागि लड्नेलाई, ब्राह्मणको लागि लड्नेलाई, धर्मको लागि लड्नेलाई क्षेत्री भन्थ्यो। त्यो सबैमा छ कि। हामीले किन यो जोड्न चाहेको भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेको वर्ण हो, सबभन्दा पहिले बुझ्न आवश्यक छ। यो वर्ण हो। र तपाईँको 36 जात भनेको चाहिँ जुन हामीले अहिले तपाईँको चाहिँ भन्छौँ नि, जस्तै ब्राह्मणमा हामी पर्छौँ, तपाईँको चाहिँ नेवार पर्यो, गुरुङ पर्यो, राई पर्यो, मगर पर्यो होइन। जस्तै राउटे, कुसुन्डा, थारू यी लगायतका जुन कास्टहरू छन् अहिले बढेर कतिपय 126 भन्दा मासतिर पुगिसके होइन। सुन्थाल भन्ने हुँदो रहेछ होइन। त्यो 126 भन्दा मासतिर पुगेका ती चाहिँ के हुन्छ, ती चाहिँ जाति हुन्। पृथ्वीनारायण शाहले त्यो बेलामा गर्ने बेलामा चाहिँ 36 थिए, उनले काउन्ट गर्दा, उनले चाहिँ गर्दा। अहिले त बढ्यो नि त, त्यो बेलामा त त्यति धेरै देशभरिको त थिएन, उनीसँग अनुसन्धान भएन। एउटा रह्यो समुदाय, हामीले बुझ्नै पर्ने कुरा, र अर्को सम्प्रदाय है। यो हाम्रो चाहिँ मानव सभ्यता यी दुईटा कुरामा अड्केको हुन्छ। सम्प्रदाय भनेको सम प्रदत्त अदाय इति सम्प्रदाय। सम भनेको एउटै, प्रदत्त भनेको दिने होइन। त्यो कस्तो भन्दाखेरि जस्तो हामी धर्मको कुरा गर्छौँ नि अहिले, हिन्दू मुस्लिम अग्रम बग्रम भन्छौँ नि, यी धर्म होइनन्। हिन्दू कहाँ धर्म हो त, मुस्लिम कहाँ धर्म हो त, जैन कहाँ धर्म हो, क्रिस्चियन कहाँ धर्म हो होइन। ती त सबै शाखा हुन्, अर्थात् के हुन् त भन्दाखेरि सम्प्रदाय हुन्। तिनीहरू एउटै खालको चाहिँ नियम कानुन लाग्छ नि त तिनीहरूमा। जस्तै हिन्दूको एउटा नियम कानुन लाग्छ, मुस्लिमको एउटा नियम कानुन लाग्छ। त्यो समुदाय मानव सभ्यतासँग सम्बन्धित छ होइन। र सम्प्रदाय चाहिँ मानव तपाईँ आचरणसँग सम्बन्धित छ। यो बुझ्नुपर्ने कुराहरू। र म यी कुरामा चाहिँ एकदमै म बोलिरहेको छु। यो जाति भन्ने होइन रहेछ। जस्तो नेवारको कुरा हामी गर्छौँ भने नेवार जाति होइन। यहाँ त के गर्थे, नेवारलाई जनजाति बनाएर लिएर गएर चाहिँ राख्थे। नेवार कहाँ जनजाति हो, कहाँ आदिवासी हुन् र होइन नि।
त्यो त समुदाय हो, नेवार समुदाय हो, राई समुदाय हो, समुदाय। मैले अहिले भने नि तिनीहरू एउटै भाषा बोल्छन्, एउटै संस्कृति मनाउँछन्, एउटै पेरोफेरोमा बस्छन्, तिनीहरूको सबै कुराहरू एउटै हुन्छ नि। तिनीहरूको उदय कसरी भयो, एउटै प्रकृतिबाट भयो, त्यसलाई समुदाय भन्छन्। अब यो बुझ्दैनन् मान्छेले, अनि मैले बोलो यो विद्वान भएछ, यो ठुलो कुरा गर्छ भन्छन्। अब भन्नु पनि हुँदैन, यो देशमा नबोली पनि भएन। त्यो भएर मैले अघि भनेको धर्म भनेको जहिले पनि धारा यति यति धर्म। धर्म भनेको के हो? जस्तो सूर्यको धर्म के हो? ताप दिने। पानीको धर्म के हो? प्यास मेट्ने, शीतलता दिने। हावाको धर्म के हो? होइन, हावाको धर्म के हो त? हावाको धर्म त एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने। त्यो त पवन भन्छौँ हामी, होइन? त्यो त बहनी हो। त्यो त अब हावामा अक्सिजन पनि आउँछ, कार्बन डाइअक्साइड पनि आउँछ, हाइड्रोजन पनि आउँछ। हावाको काम भनेको के हो भन्दा बग्ने। यो पृथ्वीको काम के हो? धरा, होइन? त्यो धराको काम भनेको त उब्जनी गराउने होला, होइन? धराको काम भनेको चाहिँ धरातल होला, होइन? हामी धरातलको कुरा गर्छौँ। धरा भनेको पृथ्वी, तल भनेको तल भयो। यी यावत कुराहरू छन्। अब यो एकै दिनको कुरामा हामीले सक्ने अवस्था छैन। अब अन्तमा देश किन बनेन, यो विषयतर्फ? देश नबनेको होइन, हामीले सपना ठुलो देखेको हो। देशको अर्थतन्त्रको कुरा गर्ने हो भने वर्षेनी हामी 52 खर्ब रुपियाँ पैसा तपाईँको चाहिँ लगभग एउटा व्यक्तिको भागमा 52,000 पैसा चाहिँ ऋण पऱ्यो रे भनेर हामी चिन्तित भइरहेका छौँ। देश रेमिट्यान्सले चलिरहेको छ। देशका होनहार युवाहरू, अस्ट्रेलियाले तपाईँको नेपाली 10,000 नेपालीले, हाम्रो मन्त्रीको भाषण कस्तो छ भने अस्ट्रेलियामा हाम्रा नर्सहरूलाई सप्लाई गर्छौँ हामी, होइन? 10,000 नर्सलाई हामी पठाउँछौँ, होइन? कर्णाली र तपाईँको चाहिँ त्यो सुदूरपश्चिम पारीका गाउँमा आज पनि तपाईँको मानिसहरू डक्टर नर्स बिना छन्, होइन? एउटाले भाषण गर्थ्यो अस्ति, केपी ओलीले तपाईँको भन्नुभएको छ 2076 सालभित्र पानी जहाज सुन चल्छ भनिदिनु भएको छ, झन्डा राखेर। अस्ति एउटाले सोध्दै थियो उहाँ प्रधानमन्त्रीबाट छुटेपछि, सकिएपछि, अनि तपाईँ त भन्नुहुन्थ्यो चाहिँ एक चाहिँ गाउँमा एउटा डक्टर भनेर, होइन? के हो त भन्दाखेरि अब अहिले एउटा पसलमा सिटामोल, तपाईँको चाहिँ डिकोल्ड लगायत केही साना साना औषधि राखेर एउटा डब्बामा राखेको हुन्छ कि, अनि डब्बामा राखेपछि भने त्यो उहाँले भनेको डक्टर त्यही हो कि, बुझ्यो कि होइन? उहाँले भनेको डक्टर त्यो चाहिँ एमबिबिएस गरेको, एमडी गरेको डक्टर चाहिँ त्यहाँ पुग्दैन, होइन? टाउको दुखो भन्यो भने तपाईँको चाहिँ डाइजिन दिन्छ, पेट दुखो भन्यो भने डिकोल्ड दिन्छ, होइन? ज्वरो आयो भन्यो भने तपाईँको चाहिँ ऊ दिन्छ होला, त्यो मेट्रान्जोल दिन्छ होला, होइन? तै पनि जिन्दगी चलेकै छ। एउटा यो मैले सम्झिन चाहेको, देश समृद्ध किन भएन भन्ने कुराको लागि यो देशमा नेता बढी भए, है? अनि गफ बढी गर्ने, काम कम गर्ने भयो। फेरि तैँले के काम गरिछस् भनेर सोध्नु होला मान्छेले। मैले गरे जति मात्र यो देशका 3 करोड जनताले गरे भने तपाईँहरूले भनेको अस्ट्रेलिया, युरोप, क्यानाडा यही देशमा भन्छ। म ठोक्वा गरेर भनिदिन्छु, होइन? म 100 जनालाई रोजगारी दिन्छु, लगभग 100 जनालाई रोजगारी दिन्छु। म स्मार्ट पालिका भनेर चाहिँ मेरो आइटी कम्पनी छ, 70वटा स्थानीय तहमा मैले आइटीसँग रिलेटेड काम गरेको छु। मेरो राष्ट्रिय पोसाक घर छ, राष्ट्रिय पोसाक घरमा म तपाईँको लगभग 20-25 जनालाई रोजगारी दिन्छु, होइन? दिन्छु। यही तपाईँको चाहिँ मेरो चाहिँ जरा पार्टनर छ, जरा पार्टनरमा 10-12 जनालाई चाहिँ तपाईँ रोजगारी दिन्छु। म त्यसै गरी मेरो स्मार्ट पालिकामा 45 जनालाई मैले चाहिँ कन्टिन्यू रोजगारी दिइरहेको छु, होइन? भने पछाडि म एउटा व्यक्तिले एउटा अभियन्ता बनेर अभियान गरिरहँदाखेरि तपाईँको चाहिँ पापड बेल्ल दुःख गरेर या गरेर त्या गरेर, होइन? हामी सबैजना मिलेर गर्नुपर्छ भने आज म 100भन्दा मास्तिर मानिसलाई रोजगारी दिन्छु। सोच्नुहोस्, गफले देश बन्द रहेछ त, होइन? काठमाडौँ जस्तो ठाउँमा महिनाको 2.5 लाखभन्दा मास्तिर त मासिक हामी भाडा तिर्छौँ घरबेटीलाई, होइन? त्यो आफै त्यो एम्पायर बन्ने होइन नि त। गफ लाग्यो भन्छ मान्छेहरूले, गफ लागेकै होइन नि। मैले भन्दाखेरि तपाईँहरूलाई चाहिँ परोस् केही होस् र तपाईँहरू पनि गर्नुहोस् भनेको हो मैले, होइन? बेरोजगार भएका छन्, तपाईँको चाहिँ चिया पसलमा बसेका छन्, 6-7वटासम्म चुरोट तानेका छन्, चिया खाएका छन्। के गर्नुहुन्छ? 30 वर्ष भइसकेको छ मान्छे, होइन? 30 वर्षको पुगिसकेको चाहिँ के गर्नुहुन्छ? के गर्ने सोचिरहेको छु? कहिले सोच्नुहुन्छ? कहिले सोध्छ त्यसले? 30 वर्षको उमेरसम्म केही नगरेको कहिले गर्छ, होइन? बाले त 20 वर्ष उमेर सोध बालाई गएर बाले 20 वर्ष उमेर चाहिँ बिहे गरिकन तिमी जस्ता लाठे छोरा जन्मिसकेका थिए, गृहस्थी चलाइराखेका थिए, होइन?
भन्दाखेरि मान्छेलाई चाहिँ हामीलाई पेज पाएर भन्छ गर्नु पर्यो नि काम। विदेश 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 एउटा हातमा पासपोर्ट बोकेर एउटा हातमा चाहिँ राष्ट्रिय झन्डा बोकेर हुन्छ होइन। राष्ट्रको लागि गर्छौ भने राष्ट्रिय झन्डा बोकेर बस्छ होइन। यो देशमा बस्दैन भने पासपोर्ट बोकेर जाऊ कुलेलाम ठोक, यो देशमा बस्नै पर्दैन। तर यो देशमा बस्छौ भने यो देश किन बनेन, यो देश नेताले बनाएनन् होइन। कस्ता नेता चुनेका छौ तिमीले? लाल लाग्दैन तिमीलाई चाहिँ नेताले देश बनाएन भन्नलाई? तिमी जस्तो अल्छी छौ त्यस्तै अल्छी नेता तिमीले चुनेका छौ होइन। हातमा गन्न सकिने राम्रा नेता छन् यो देशमा, हातमा गन्न सकिने राम्रा मान्छे छन् यो देशमा, हातमा गन्न सकिने व्यवसायी छन् यो देशमा। अनि हातमा जाब यो दुईवटा हातमा गन्ने मान्छे राखेर यत्रो यो चाहिँ देश तपाईँको चाहिँ नेपाल बन्छ भनेर भन्छ त? बन्दैन नि त। सबैले कन्ट्रिब्युसन गर्नु पऱ्यो नि होइन। चोकमा गयो त्यही छ, देश बनाए नेताले देश बनाएन, यो गरेन त्यो गरेन होइन। नेता पनि व्यवसायी हुनुपर्छ भन्छु कि म। नेता छ नि राजनीति गर्ने मान्छे, ऊ पनि व्यवसायी हुनुपर्छ होइन। ऊ व्यवसायी भएन भनेदेखि त उसको भोलिदेखि खानेबाट हरायो भ्रष्टाचार गरिहाल्छ नि त्यसले। ऊ व्यवसायी भयो भने कम्तीमा पनि होइन रोजीरोटीको लागि तपाईँ 2-4 पैसा त खाएर बस्नु पर्दैन नि त। मेरो धारणा थियो देश किन बनेन भन्ने कुरामा चाहिँ म किन गइनँ भन्नुहुन्छ भने देश बन्दैछ होइन। मलाई विश्वास छ मेरै जीवनकालमा मेरा सपनाहरू पुरा भए र मैले सोचेका कुराहरू पुरा भए र कुनै दिन म त सरकार चलाउने ठाउँमा पुगेँ र मेरा पनि बोली बेच्ने ठाउँमा पुगेँ भनेदेखि यो देश आम नेपालीले देखेको समृद्ध नेपाल, सुखी नेपाली जुन केपी ओलीले भाषण दिएका छन् नि, त्योभन्दा पनि राम्रो देश चाहिँ हामी बनाएर देखाउँछौँ। समय र सम्वादको लागि धेरै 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 नमस्कार।